हेलो गाइस, सबैजनालाई नमस्ते। यतिखेर चाहिँ म रुममा मेकअप गरेर नक्कली भएर बसिरहेको। आज चाहिँ हामी बाहिर जाने प्लान छ। आज छुट्टीको दिन, पानी पनि परिरहेको छ अलिअलि। अनि हाम्रो एकजना साथी चाहिँ पर्सि नेपाल जाँदैछ र उसलाई भेट्ने, अनि त्यसपछि उसको सपिङ र हाम्रो एकदम धेरै समयपछिको भेटघाट हुँदैछ। त्यो भएको भएर आज हामी बाहिर जाँदैछौँ। दुईजना चाहिँ यता मेकअपमा बिजी छ, मेकअप गरागर गर्दैछ, म चाहिँ रेडी भइसकेको छु। यतिखेर चाहिँ हामी यहाँनिर गाडी चढ्ने ठाउँमा आइपुग्न लागेको छौँ। अब हामी गाडी चढ्ने, हाम्रो कम्पनी नजिकै हो यो चाहिँ। अब हामी गाडी चढेर ट्रेन, वाउ कस्तो राम्रो रुख है, वाउ भुइँ पनि कस्तो राम्रो, यहाँ माथि कति राम्रो, कस्तो राम्रो। अब हाम्रो गाडी चढ्ने ठाउँ आउँदैछ। हेर साथीहरू पोज दिइरहेको, यहाँ चाहिँ यहाँबाट चाहिँ कस्तो लागेको छ, एकदम हामी कहाँ हिँडेको, हामी नभन्नु है सस्पेन्ड भरे भिडियोमा आउँछ। हामी त भन्यो यसरी गाइस, कति धेरै पातहरू भुइँमा खसेको छ अहिले। यतिखेर चाहिँ यहाँ चिसो सुरु भइसकेको छ, अनि यो पातहरू चाहिँ अब खस्नको लागि यसरी यो कलर चेन्ज भएपछि सबै खस्छ। कति राम्रो, यो चाहिँ हाम्रो बस स्टेसन हो। यहाँनिर यहाँबाट चाहिँ हामी 90 नम्बरको बस चढेर जानुपर्ने हुन्छ बस स्टप। अब बस आउन कति मिनट बाँकी छ भने 2 स्टेसन उता रहेछ हामी चढ्नुपर्ने बस चाहिँ। त्यो बस आएपछि चाहिँ हामी जान्छौँ। यो हाम्रो बस स्टेसन, हामी हरेक ठाउँमा जाँदाखेरि यही बस चढेर जानुपर्ने हुन्छ। ओ बस आउँदैछ है, छिटो आऊ। बस आइसक्यो, हाम्रो गाडी चाहिँ आयो। म बस्छु किन यहाँ यस्तो अशक्त सिटमा किन बस्नुभएको, यो चाहिँ हामी बस्ने सिट होइन। अहिले चाहिँ हामी बसबाट झरिसकेको छौँ र अब बस कार्ड मैले रिचार्ज गर्दैछु, पैसा सकिएको रहेछ। त्यसपछि हामी ट्रेन चढेर 1.5 घन्टा जति उता गएपछि चाहिँ हाम्रो 2 जना अरू साथीहरू छ, उनीहरूसँग भेट हुन्छ, अनि त्यसपछि हामी एउटा स्पेसल ठाउँमा जाँदैछौँ। अब ओके
हामी ट्रेन को लागि जाँदैछौं है अब कारहरु चिपकाएर आउँदै नि त तिमी जाऊ म खिच्दिन्छु ल कता हिँड्ने गरे ल अब हामी यहाँ माधु है यो माधुदेखिको ट्रेनको लागि गएको आएन उनीहरू बाई बाई गाइज तिमीहरू त्यहीँ बस हामी गयो क्या साले को यो पो दियो त आज हामी धेरै समय पछाडि यो ठाउँमा आइपुगेको छौँ पहिला त हामी ठाउँको नाम रेल चढ्ने ठाउँ नेपालीमा ठिक नेपालीमा भन्नुपर्दा रेल पनि होइन होला के भन्छ हामी ट्रेन कुदिरहेको 10-15 मिनट भइसकेको छ सो फाइनल्ली अब ट्रेन पनि आयो अब चाहिँ हामी यहाँबाट फेरि प्रस्थान गर्छौँ दुईजना साथीहरूलाई अझ हामीले भेट्न बाँकी छ सो त्यो आज म सबै देखाउँछु यहाँनिर अहिले चाहिँ हामी होटेलमा आइसकेको छौँ अनि सबैजनासँग भेट पनि भइसक्यो समय पनि निकै ढिलो भइसकेको भएर अनि सबैलाई भोक पनि लागेको छ र बाहिर चाहिँ अलिअलि पानी पनि आएको छ अनि चिसो पनि छ त्यो भएको भएर हामी अहिले चाहिँ होटेलमा खाना खाने अनि त्यसपछि एउटा स्पेसल ठाउँ छ र हामी त्यहाँ जान्छौँ यो खाएर चाहिँ हाई गाइस यतिखेर चाहिँ हामी भात खाने ठाउँमा हो पानीले भिजेर टाउको कपाल सबै यस्तो भएको छ सबैजनाको लुगाहरू भिजेको छ होइन अब चाहिँ हामी खानपिनमा हो खान लागेको thank you.
फाइनल्ली आज चाहिँ हाम्रो आजको स्पेशल ठाउँमा आइसकेको छौँ। यो चाहिँ म्युजियम पार्क हो। मौसमले च्यालेन्ज गरे पनि त्यसको कुनै प्रवाह नगरिकन हामी यहाँ आउन सफल भएको छौँ र एकदमै राम्रो छ यो ठाउँ। आज चाहिँ हामी यहाँनिर कोरियाको नेसनल पार्कमा घुम्न आएको। यो चाहिँ नेसनल प्लेस म्युजियम अफ कोरिया। यहाँनिर चाहिँ यो कोरियाको हानबुक भन्छ यसलाई चाहिँ। यो चाहिँ कोरियाको ट्रेडिसनल ड्रेस हो। यो चाहिँ सायद सलनालमा है लाउँछ। यो सलनाल छुसकमा लगाउँछ यो चाहिँ। अनि अरू बेला पनि हामीले यो चाहिँ भाडामा लाउन पाइन्छ। हामी चाहिँ विदेशी भएको कारणले एकदमै मनपर्छ, राम्रो हुन्छ, एकदमै खुसी लागेको छ। हाम्रो साथी चाहिँ केही समयपछि नेपाल जाने गरेको भएर आजको हाम्रो यात्रा चाहिँ यहाँसम्म हो। रमाइलो भयो सिङ्गहरू, मजा भयो। यता साथीहरू बिजी, को बिजी लाइभ हो, लाइभ गर्नुहोस्। मान्छेहरू यता बिजी छ, नेपाली मान्छेहरू यता बिजी, पुरै बिजी छ। यो भ्यूसँगै आजको हाम्रो यात्रा यो टुङ्गिएको छ। एकदमै खुसी लागेको छ। पानी परे पनि, भोक लागे पनि, सबैजना साथीहरूसँग भेट भएर हाम्रो अन्तिम डेस्टिनेसन चाहिँ यो थियो। सो हामी आयौँ, रमाइलो गऱ्यौँ। बाई बाई गाइज।